हेलो साथीहरु, तपाईलाई मेरो युट्युब च्यानल सुरुज क्रिएटरमा स्वागत छ। आज म फेरि तपाईहरुको लागि टिकटकमा एकदमै भाइरल रहेको सङ मेरो मायाले छुन्छ छुदैन भन्ने सङ्स बिटमा क्यापकट एडिटिङ ट्युटोरियल लिएर आएको छु। कृपया भिडियो पुरा हेरेर, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीभाइ सम्झेर च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरु। यदि भन्दै म चाहिँ आजको भिडियो सुरु गर्न गइरहेको छु साथीहरु। सबैभन्दा पहिला चाहिँ आफ्नो मोबाइल बक्समा रहेको क्यापकट बक्सलाई ओपन गर्नुहोला। यदि क्यापकट छैन भने तपाईँले प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला चाहिँ क्यापकटमा आइसकेपछि यहाँनिर हजुरले न्यू प्रोजेक्ट भन्न देख्न सक्नुहुन्छ साथीहरू। न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भिडियोजमा छ भने तपाईँ चाहिँ यहाँ फोटोजलाई सिलेक्ट गरिदिनु होला र यहाँबाट हजुरले पाँचवटा फोटो चाहिँ सिलेक्ट गरिदिनु होला। यसरी पाँचवटा फोटो मैले चाहिँ सिलेक्ट गरिसकेको छु साथीहरू। अब तपाईँहरू पनि यहाँ पाँचवटा फोटो सिलेक्ट गरिसकेपछि अब तल चाहिँ हजुरले यहाँ एड भन्ने चाहिँ अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर यो एडलाई चाहिँ क्लिक गरिदिनु होला। एड बटन क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ के गर्नु होला भने सबैभन्दा पहिला चाहिँ भिडियोको लास्टमा यसरी जानु होला र यो लास्टमा रहेको जुन हाम्रो यो क्यापकटको जुन ट्याग रहेको छ यसलाई चाहिँ सिलेक्ट गरेर यसरी डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब भिडियोको फेरि सुरुमा आउनुहोला र यहाँ माथि रहेको 720 चाहिँ यसरी बढाएर 180 र तल्लोलाई चाहिँ 30 राखिदिनु होला र ब्याक गरिदिनु होला। यति गरिसकेपछि अब हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ टिकटकको फर्मेट मिलाउनु पर्ने हुन्छ। त्यसको लागि थोरै यहाँनिर चाहिँ स्क्रल डाउन गर्नुहोला। स्क्रल गरिसकेपछि अब हजुरले चाहिँ यहाँ फर्मेट भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर यो फर्मेटलाई चाहिँ क्लिक गर्नुहोला र यसलाई चाहिँ 16:9 सेलेक्ट गरिदिनु होला। 16:9 सेलेक्ट गरिसकेपछि फेरि ब्याक गरिदिनु होला। भिडियोको सुरुमा रहनु होला र प्रत्येक फोटोलाई चाहिँ रोटेट गर्दै यसलाई चाहिँ स्क्रिनमा फिट गर्नु होला। पाँचवटै फोटोलाई चाहिँ स्क्रिन गर्दै यसरी दुईवटा औँलाले रोटेट गर्दै सबै फोटोलाई चाहिँ रोटेट गर्दै यसलाई चाहिँ स्क्रिनमा फिट हुने गरी मिलाउँदै जानु होला। रोटेट गर्दै प्रत्येक फोटोलाई चाहिँ यसो मिलाउँदै जानु होला। यसरी प्रत्येक फोटोलाई चाहिँ सिलेक्ट गर्दै रोटेट गर्दै यसरी लास्टसम्म नै स्क्रिनमा फिट हुने गरी सबै फोटोलाई मिलाउँदै जानु होला। मेरो चाहिँ पाँचवटै फोटो चाहिँ मैले यसरी सेलेक्ट गरेर चाहिँ रोटेट गरेर मिलाइसकेको छु। तपाईँ पनि मिलाइसक्नु होला। मिलाइसकेपछि अब तपाईँले चाहिँ अब यसपछि हाम्रो काम भनेको प्रत्येक फोटोमा चाहिँ अब हाम्रो चाहिँ टाइमिङ मिलाउनु पर्ने हुन्छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। र यहाँ चाहिँ मैले टाइम जति राख्छु एक्ज्याक्टली त्यति नै राख्नु होला। त्यति राख्नु भएन भने तपाईँको भिडियो पर्फेक्ट बन्दैन साथीहरू, किनकि यो चाहिँ हाम्रो सङ्ग्स बिटअनुसार रहेको छ। त्यसरी अब पहिलो फोटोलाई चाहिँ हामीले बढाएर राख्नुपर्ने हुन्छ 4.5 सेकेन्ड गराइदिनु होला। सुरुको फोटोलाई 4.5 सेकेन्ड गराइदिनु होला। त्यसपछिको तिनवटा फोटोलाई चाहिँ तपाईँले 2.1 सेकेन्ड गराउनुपर्ने हुन्छ अरू साथीहरू। सबै त्यसपछिको दोस्रो फोटोदेखि लिएर हामीले चाहिँ तिनवटा फोटोलाई चाहिँ हामीले यसरी 2.1 सेकेन्ड गरिदिनु होला। तिनवटा फोटोलाई 2.1 सेकेन्ड। मेरो दुईवटा भइसकेको छ साथीहरू। यसरी चाहिँ तिनवटा फोटोलाई चाहिँ हामीले 2.1 सेकेन्ड गरिदिनु होला र लास्ट फोटोलाई चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ 1.9 सेकेन्ड। यसलाई घटाएर 1.9 सेकेन्ड गरिदिनु होला। यति गरिसकेपछि फेरि भिडियोको सुरुमा आउनु होला। अब हाम्रो काम भनेको भिडियोमा इफेक्ट एनिमेसन दिनुपर्ने हुन्छ। भिडियो एनिमेसन दिनको लागि अब हामीले चाहिँ सबैभन्दा पहिलो फोटो सेलेक्ट गर्नु होला। त्यसपछि एनिमेसनमा क्लिक गरिदिनु होला। एनिमेसनमा क्लिक गरिसकेपछि एनिमेसनमा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भिडियोको सुरुमा आउनुहोला र एनिमेसनमा क्लिक गर्नुहोला। एनिमेसनमा क्लिक गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एनिमेसन दिनलाई आफ्नो मोबाइलमा रहेको यसरी मोबाइलमा चाहिँ वाइफाई अथवा नेट अथवा हुनुपर्ने हुन्छ, त्यो चाहिँ अन नै राख्नुहोला साथीहरू। र अब त्यसपछि हजुरले चाहिँ कम्बो भन्ने अप्सनमा सेलेक्ट गर्नुहोला। कम्बोमा सेलेक्ट गरिसकेपछि तपाईँले अब यहाँनिर देख्न सक्नुहुनेछ थोरै स्क्रल गरिसकेपछि हामीले चाहिँ यहाँनिर चाहिँ बाइसेक्ट 2 भन्ने अप्सन राख्नुपर्ने हुन्छ। सुरुको भिडियोको लागि हामीले चाहिँ राख्नेछौँ 2 भन्ने अप्सन चाहिँ थोरै स्क्रल गरिसकेपछि यहाँनिर 2 भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गरिदिनु होला र टिक गरिदिनु होला। 2 राख्दा चाहिँ हाम्रो भिडियो चाहिँ धेरै जस्तोको चाहिँ उल्टो हुने गर्छ। यसलाई चाहिँ हामीले फेरि रोटेट गरेर यसरी होइन रोटेट गरेर फेरि मिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ मिलाउनु होला। रोटेट भइसकेको छ यसो गर्दै। अब त्यसपछिको हाम्रो दोस्रो फोटोलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ पेन्डुलम 1। त्यसको लागि फेरि यसलाई चाहिँ सुरुमा आउनुहोला र फेरि यहाँनिर चाहिँ हजुरले फोटो सेलेक्ट गर्नुहोला। एनिमेसनमा जानुहोला। कम्बोमा गएर चाहिँ अब हामीले यसलाई दिनुपर्ने हुन्छ पेन्डुलम 1। यसरी हामीले तिनवटा फोटोलाई फेरि हामीले पेन्डुलम 1 र पेन्डुलम 2
पाली पालो दिँदै जानेछौँ। तिनवटा फोटोलाई मात्रै साथीहरू, पेन्डुलम टू पेन्डुलम वान गर्दै तिनवटा फोटोलाई दिँदै जानेछौँ। र रहेको लास्ट फोटोलाई चाहिँ हामी दिनुपर्ने हुन्छ उबल भन्ने अप्सन दिनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ उबल भन्ने, यहीँ नै टच गरिदिनु होला र यसलाई सबै ओके गरिदिनु होला। फेरि भिडियोको सुरुमा आउनुहोला। अब हाम्रो चाहिँ सबै काम 90% काम सकिसकेको छ साथीहरू। अब हामीले भनेको अब भिडियोमा इफेक्ट दिने हो, त्यसको लागि अब हामीले चाहिँ भिडियो इफेक्टको लागि अब सबैभन्दा पहिला भिडियोको फर्स्ट सुरुमा आउनुहोला, सुरुमा नै राख्नु होला साथीहरू र यसलाई चाहिँ भिडियो इफेक्टमा सेलेक्ट गर्नुहोला। भिडियो इफेक्ट सेलेक्ट गरिसकेपछि यहाँनिर रहेको भिडियो इफेक्टमा टच गरिदिनु होला। भिडियो इफेक्ट सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ फर्स्ट भिडियोमा चाहिँ हामीले दिनुपर्ने हुन्छ एउटा फ्रेम लगाउनु पर्ने हुन्छ। त्यसको लागि थोरै स्क्रल गर्नुहोला र यहाँनिर चाहिँ अब हजुरले चाहिँ सजिलै थोरै स्क्रल गर्दै गएपछि हजुरले चाहिँ यहाँ माथिनिर फ्रेम भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुनेछ। फ्रेममा सेलेक्ट गर्नुहोला। फ्रेममा सेलेक्ट गरिसकेपछि तपाईँले थोरै स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ एलइडी भन्ने अप्सन चाहिँ देख्न सक्नुहुनेछ। एलइडीमा सेलेक्ट गरिदिनु होला र यसलाई चाहिँ टिक गरिदिनु होला। फेरि भिडियोको सुरुमै रहनु होला र यसलाई चाहिँ हामीले चाहिँ बढाएर होइन यो पहिलो फोटोभरि बराबर बनाइदिनु होला। फेरि भिडियोको सुरुमा आउनुहोला। फेरि भिडियो इफेक्टमा क्लिक गर्नुहोला। यसमा चाहिँ हामीले दुईवटा दिनुपर्ने हुन्छ साथीहरू। अब फेरि भिडियो इफेक्टमा क्लिक गरिसकेपछि अब हजुरले यसलाई चाहिँ अब स्पार्क भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर स्पार्कमा क्लिक गरिदिनु होला। स्पार्कमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँनिर चाहिँ अब हजुरले चाहिँ अब बेसिक भन्ने अप्सन चाहिँ सिलेक्ट गर्नुहोला। यहाँनिर चाहिँ तपाईँले बेसिक भन्ने अप्सन देख्न सक्नुहुन्छ। बेसिकमा चाहिँ क्लिक गरिदिनु होला। बेसिकमा सिलेक्ट गरिसकेपछि अब हजुरले यहाँ थर्ड नम्बरमा सेक भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ सेकमा चाहिँ क्लिक गरिदिनु होला। सेकमा क्लिक गरिसकेपछि अब फेरि टिक गरिदिनु होला र यो इफेक्टलाई पनि तपाईँले पहिलो फोटो बराबर गरिदिनु होला। यसरी पहिलो फोटो बराबर गरिदिनु होला। फेरि दोस्रो फोटो सेलेक्ट गर्नुहोला। दोस्रो फोटोमा सेलेक्ट गरिसकेपछि फेरि ब्याक गर्नुहोला, किनकि यो फोटो बराबर पहिलो दोस्रो फोटोदेखि चाहिँ हामीले चारवटै फोटोलाई चाहिँ हामीले एउटै मात्र इफेक्ट लगाउनेछौँ। त्यसको लागि फेरि भिडियो इफेक्टमा आउनुहोला। भिडियो इफेक्टमा आइसकेपछि अब हजुरले चाहिँ यहाँनिर चाहिँ थोरै अगाडि गइसकेपछि स्पार्क भन्ने अप्सन चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर स्पार्क भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरिदिनु होला। स्पार्कमा क्लिक गरिसकेपछि अब हजुरले यहाँ थोरै तल चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेट्युर भन्ने अप्सन रहेको छ, यसलाई चाहिँ सेलेक्ट गरिदिनु होला र टिक गरिदिनु होला र यसलाई पनि त्यही पहिलो फोटो बराबर मिलाइदिनु होला। यसलाई कपी गर्दै फोटो बराबर मिलाउँदै यसरी फोटो बराबर मिलाउँदै जानु होला। यसरी सबै फोटोमा चाहिँ मेट्युर भन्ने अप्सन दिँदै जानु होला र फेरि भिडियोको सुरुमा आउनुहोला। यति गरिसकेपछि अब हाम्रो चाहिँ यसमा चाहिँ सङ्ग्सको लागि साउन्ड राख्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि त्यो गर्नुभन्दा पहिला चाहिँ अब हामीले के गर्नुपर्छ भने साथीहरू यो भिडियोलाई सेभ गरिदिनु होला। त्यसको लागि यहाँ माथिनिर हजुरले देख्न सक्नुहुन्छ यहाँनिर हजुरले सेभ गर्ने साइन एरो साइन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला र भिडियो सेभ गरिदिनु होला। यो भिडियो सेभ हुँदासम्म चाहिँ साथीहरू मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो नयाँ च्यानल हो, एकदमै गाह्रो भइरहेको छ साथीहरू। तपाईँको सहायताले थोरै अगाडि बढ्न सक्ने हौसला मिल्नेछ साथीहरू तपाईँको सब्सक्राइबरले पनि साथीहरू। ओके साथीहरू, मेरो भिडियो चाहिँ सेभ भइसकेको छ। सेभ भइसकेपछि अब हजुरले चाहिँ सिम्पली देख्न सक्नुहुन्छ यहाँ माथिनिर हजुरको न्यू प्रोजेक्ट भन्ने चाहिँ अप्सन रहेको छ। न्यू प्रोजेक्टलाई क्लिक गरिदिनु होला र हाम्रो भर्खरै सेभ भएको भिडियो चाहिँ भिडियोको सबभन्दा पहिला नै रहन्छ। यदि यहाँ फोटोजमा हुन्छ धेरै जस्तोको फोटोजमा भए यसरी भिडियो सेलेक्ट गर्नुहोला र पहिलो भिडियोलाई यसरी सेलेक्ट गरिदिनु होला। यो भिडियोलाई सेलेक्ट गरिसकेपछि सबैभन्दा पहिला चाहिँ हजुरले भिडियोको लास्टमा जानुहोला र क्यापकट एडलाई चाहिँ यसरी सेलेक्ट गरेर डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि फेरि भिडियोको सुरुमा आउनुहोला। माथिको यसलाई बढाएर 720 चाहिँ हजुरले बढाएर 180p र तल्लोलाई चाहिँ 30 गरिदिनु होला। यति गरिसकेपछि अब हाम्रो सबैभन्दा पहिला भिडियोको सुरुमा रहेर अब हामीले चाहिँ तल रहेको थोरै यसलाई चाहिँ स्क्रल गर्नुहोला र फर्मेटमा क्लिक गरेर अनि 16:9 थियो भने अब हामीले चाहिँ 9:16 रेसियो सेलेक्ट गरिदिनु होला। यो चाहिँ हाम्रो टिकटक भिडियोको फर्मेट रहेको छ, यसरी देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो भिडियोलाई चाहिँ यसरी अब रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि ब्याक गर्नुहोला र तल चाहिँ भिडियोलाई सेलेक्ट गर्नुहोला। भिडियो सेलेक्ट गरिसकेपछि थोरै स्क्रल गर्नुहोला। स्क्रल गर्दै गएपछि यहाँनिर फेरि एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। एडिटमा क्लिक गर्नुहोला र यसरी रोटेट गरेर मिलाउनु होला। रोटेट भइसकेको छ साथीहरू। अब हामीले चाहिँ यसमा चाहिँ अब लास्ट काम भनेको अब साउन्ड राख्ने हो, होइन? अब साउन्डको लागि सबैभन्दा पहिला चाहिँ हामीले
मेरो डिस्क्रिप्सन बक्स चेक गर्न सक्नुहुन्छ साथीहरू, त्यहाँबाट चाहिँ हजुरले त्यो साउन्ड लिङ्क चाहिँ डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्नुहोला। अब सबैभन्दा पहिला चाहिँ अब हामीले के गर्नुपर्छ भने यहाँनिर फेरि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि यहाँनिर चाहिँ एड अडियो भन्ने यहाँनिर अप्सन देख्न सक्नुहुनेछ। एड अडियो अप्सनलाई चाहिँ सेलेक्ट गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ एक्सट्र्याक्टेड भन्ने अप्सन चाहिँ देख्न सक्नुहुनेछ। एक्सट्र्याक्टेडमा हजुरले यसरी क्लिक गरिदिनु होला साथीहरू। एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि यसरी हजुरको चाहिँ यहाँनिर चाहिँ आउनेछ। यहाँ आइसकेपछि अब हजुरले चाहिँ मेरो साउन्ड लिङ्क डाउनलोड गरेर राख्नुभएको छ भने अब उसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अब त्यो भिडियोलाई चाहिँ सेलेक्ट खोजेर सेलेक्ट गर्नुहोला। मेरो चाहिँ अब होइन, मेरो चाहिँ यही भिडियोको चाहिँ साउन्ड लिङ्क गराएर राखेको थिएँ साथीहरू। अब त्यसको लागि अब सबैभन्दा पहिला चाहिँ म उक्त साउन्डलाई सेलेक्ट गर्नेछु। अब यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यसलाई इम्पोर्ट ओन्ली गरिदिनुहोला। इम्पोर्ट साउन्ड ओन्ली गरिसकेपछि तपाईँको चाहिँ यहाँ आउनेछ। यहाँ आइसकेपछि हाम्रो चाहिँ साउन्ड पनि बसिसकेको छ साथीहरू। अब यसलाई चाहिँ हजुरले चाहिँ सिधै अब माथि सबै बनिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ। अब यति भइसकेपछि अब सिम्पली चाहिँ हाम्रो चाहिँ सिधै यहाँनिर चाहिँ अब यहाँ एरो साइन देख्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ क्लिक गरेर चाहिँ हाम्रो चाहिँ भिडियो सेभ गर्न सक्नुहुनेछ। यसरी चाहिँ हाम्रो भिडियो चाहिँ कम्प्लिट भएको छ साथीहरू। ओके साथीहरू, थ्याङ्क यू। फेरि पनि नयाँ भिडियोमा हामी चाहिँ भेट हुने नै छौँ साथीहरू। अहिलेलाई चाहिँ यति नै, थ्याङ्क यू साथीहरू, बाई बाई, सी यु अगेन साथीहरू। नेक्स्ट भाइरल भिडियो चाहिँ तपाईँको लागि अवश्य आउँछ साथीहरू। सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ दबाउनु नबिर्सिनु होला साथीहरू।